एउटा कुरा ख्याल गर्नु होला, रवि लामिछानेका विरोधीहरूलाई जेलमा अटाइ नअटाइ हुनेछ, सोत्तर हुनेछन्, यिनीहरू समाप्त पार्नेछन् रवि लामिछानेले। रवि लामिछाने आँधी हो, रवि लामिछाने तुफान हो। रवि लामिछानेको रिहाइको लागि त संयुक्त राष्ट्रसङ्घसम्म गुहार्ने, अमेरिकी राष्ट्रपतिलाई समेत गुहार्ने राष्ट्रपाको तयारी छ। यो मुद्दा अन्तर्राष्ट्रियकरण हुँदैछ र यो अन्तर्राष्ट्रिय चासोको विषय छ। नेपालको न्यायिक प्रक्रियाबाट खास गरी कैफियत मगाइसकेपछि त्यो विषयमा उच्च अदालतले एउटा राय मसुराको आधारमा उहाँलाई आदेशसहित रिहा गर्नेछ। अझै पनि आशा भरोसा विश्वास गरौँ कि उच्च अदालतको आदेशद्वारा रविजी छुट्ने सम्भावना अझै पनि ज्यूका त्यो छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्ने कुराहरू, युएनको महासचिव एन्टोनियो गुटेरेसलाई भेट्ने कुराहरू आइरहेछ। के हो यो? राष्ट्रपतिको एक उल्टुले जाँदैछ भन्ने कुरा। मैले पनि ठ्याक्कै यही सूचना पाएको थिएँ। अब राष्ट्रिय रूपमा के हुँदैछ, अन्तर्राष्ट्रिय रूपमा के हुँदैछ, म तपाईँलाई संक्षिप्त बताइदिन्छु। राष्ट्रिय स्तरमा अहिले 30 लाखको हस्ताक्षर भइसकेपछि त्यसले एउटा नेसनल क्याम्पेनको रूप लिएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यो कुराको ध्यानाकर्षण भएको हुनाले गाउँ गाउँ बस्ती बस्तीबाट लाखौँ मान्छे आएर संसद भवन र सिंहदरबार घेर्दैछन्। मैले पाएको सूचना। त्यसरी रवि लामिछाने न्यायको लागि सिंहदरबार र संसद भवनै घेर्ने तयारी छ। सिंहदरबार संसद भवन घेरेर जबसम्म रवि लामिछानेलाई बाइज्जत रिहा गरिँदैन तबसम्म हामी जाँदैनौँ भन्न त पाए नि पिपुलले। माग गर्न त पाए। पिपुल हो नि त। पिपुल जनता भनेको त्यो अदालत हो जो सर्वोच्च हुन्छ। भगवान र जनताको अदालत नै सर्वोपरि हो भन्ने मान्यतामा संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस छ। तपाईँले भने जस्तै अपिल गर्न सक्ने उहाँको नेपाल आउने कुराहरू नै आइरहेछ। उहाँ पहिला पनि आउनु भएको थियो। संयुक्त राष्ट्रसङ्घको अनरेबल महासचिव सेक्रेटरी जेनरल नेपाल आउन सक्नुहुन्छ। र अर्को कुरो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग समेत राष्ट्रपाका केही निश्चित नेताहरूको सिधा सम्बन्ध, मोदीसँग सिधा सम्बन्ध, अनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसम्म पनि यो कुरो उठाउन सक्ने भनिएको छ। र मैले पाएको सूचना यदि झुटो होइन भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको विशेष सूत्रले पनि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको यो जुन ग्लोबल समिट छ त्यहाँ रविजीको बारेमा सोधपुछ गर्ने अथवा जिज्ञासा राख्ने भन्ने सुनेको छु। हामीलाई अरू कुरो थाहा छैन। रवि लामिछाने भनेको यो देशको भविष्य हो। रवि लामिछानेलाई बिना शर्त अदालतबाट बाइज्जत रिहा गर्नुपर्छ भन्ने मान्यतामा म छु। त्यति नभए पनि उहाँले बाहिर बसेर केस लड्न किन पाउनु भएन? बिगो बराबरको रकम राख्छु बाबा हो, म बाहिर बसेर केस लड्छु भन्दा उहाँले नपाउने। यही सहकारी काण्डका अभियुक्तहरू, अपराधीहरू अहिले कहाँ छ? जेठान एक दिनमै छुट्ने हेर्नुस् त। ल तपाईँ जीवी राईको जेठान एकै दिनमा उन्मुक्ति भए। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जहाँबाट भने पनि हामी जीवी राईलाई पक्रेर ल्याउँछौँ भन्नेहरूको स्वर आज कहाँ गयो? इन्टरपोलको रेड कर्नर नोटिसको अवस्था के छ? सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि त कहीँ न कहीँ पूर्वाग्रह भयो। यदि मुद्दा पर्ने बित्तिकै सांसद पद जान्छ भने यो राम्रो कुरा होइन। भोलि मुद्दा परेर त्यो प्रमाणित भएपछि, अपराध प्रमाणित भइसकेपछि, कसुर प्रमाणित भएपछि मात्रै सांसद पदबाट बेदखल गर्नुपर्छ भनेर रवि लामिछानेको पक्षमा अघोषित रूपमा बुलन्द आवाज उठाउनु भयो। मनिष झाजीसँगको भेटघाटमा पनि त्यही कुरा जाहेर भयो। रवि लामिछानेले कसैको ज्यान हत्या गरेको छैन, कसैलाई जिउँदै जलाएको छैन, कसैको धन सम्पत्ति दिनदहाडै गरेर लुटेको छैन। उहाँले गरेको कुरा के हो भने उहाँलाई सिधा ठग भनिदिन्छन् के। हेर्नु त, प्रमाणित दबाईको ठग भन्न पाइन्छ। आजको मितिमा रवि लामिछाने भनेको देशको एउटा यस्तो जाजलेबाद व्यक्ति हो। रवि लामिछाने नामक यो आँधी, यो सैलाब, यो तुफानलाई यदि तपाईँले रोक्नुभयो भने तपाईँलाई तस तस बनाउन सक्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भने त चाणक्य जतिकै बाटो हुनुहुन्छ, भोलि रविजीसँग प्याचअप पनि गर्न सक्नुहुन्छ। 84 अगाडि शेरबहादुर देउवाको ठाउँमा रवि लामिछाने प्रधानमन्त्री भएर सत्ता गठबन्धन हुन सक्छ। किन भनिदेऊ? रवि लामिछाने के यो देशलाई डुबाउने मान्छे हुन्? महाकाली सन्धि रवि लामिछानेले गरे हो, टनकपुर सम्झौता उनले गरे हो, अनि यत्रा ठुला भ्रष्टाचारको नाइके उनी हुन्। उनले यो देश बेचेको हो होइन। रवि लामिछानेले यो देशमा केही गरौँ, युवाहरूलाई रोजगारी दिउँ, देशमा नयाँ विकासको संरचना बनाउँ भनेर प्रयत्न गरेको। त्यही भएर अहिले जनताले भइरहेको चुनावमा एउटा ट्रेलर आउँदैछ, तपाईँ हेर्नुहोला। राष्ट्रिय राजनीतिको केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, जो तपाईँको माओली दाइ पनि हुनुहुन्छ, उहाँ अहिले नक्खु कारागार, ललितपुरको नक्खु कारागार हुनुहुन्छ। उहाँ छुटाउनको लागि विभिन्न प्रयासहरू भइराखेको छ। यसअघि जिल्ला अदालतमा साउन 19 गते सोमबार उहाँले बरु मैले गल्ती गरेको त छैन, मलाई प्रतिरोध साधियो,
तर ठिक छ, मलाई जसरी मुद्दाको अभियोग लगाइएको छ, बिगो मागदाबी गरिएको छ, त्यो बिगो मागदाबी अनुसार मेरो आफ्नो भागमा परेको रकम बराबरको बैंक जमानत बुझाउँछु, बुझाएँ मैले, ल मलाई थुनामुक्त गरिदिनु भनेर जिल्ला अदालत रूपन्देहीमा साउन 19 गते सोमबार उहाँले निवेदन दिनुभयो। तर त्यसको एक हप्ता पछाडि जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उहाँलाई थुनामै पठाउने आदेश गर्यो साउनको 26 गते सोमबार, एक हप्ता पछाडि। अहिले फेरि रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत हुनुहुन्छ, पूर्व प्रधान तथा गृहमन्त्री, उहाँ अहिले उच्च अदालत पुग्नु भएको छ। उच्च अदालतले जिल्ला अदालतले यसअघि जसरी उहाँलाई थुनामै पठाउने आदेश गर्यो त्यसको कैफियत प्रतिवेदन माग गरेको अवस्था छ। अब उच्चबाट छुट्ने कुराहरू चर्चा भइराख्दा यो मुद्दा अन्तर्राष्ट्रियकरण हुँदैछ, अन्तर्राष्ट्रिय अदालत जाने कुराहरू आइरहेछ, अमेरिका पनि जाने कुराहरू आइरहेको छ भन्ने चाहिँ यो मुद्दालाई उहाँको मानवाधिकार र न्यायको विषयलाई अन्तर्राष्ट्रियकरण गरिने भन्ने कुराहरू आइरहेछ। यो विषयमा तपाईँको पछिल्लो अपडेट के छ पुण्य सर? उहाँको मुद्दालाई कसरी हेर्नु भएको छ? उच्च अदालतबाट रवि लामिछाने छुट्नुहुन्छ त? म विश्वास गर्छु कि नेपालको न्यायिक प्रक्रियाबाट खास गरी कैफियत मगाइसकेपछि त्यो विषयमा उच्च अदालतले एउटा राय मसुराको आधारमा उहाँलाई आदेशसहित रिहा गर्नेछ। अझै पनि आशा भरोसा विश्वास गरौँ कि उच्च अदालतको आदेशद्वारा रविजी छुट्ने सम्भावना अझै पनि ज्यूका त्यो छ। केही कथम रविजी त्यो कारणले पनि छुट्नु भएन रे भने मानौँ, म यो हाइपोथेटिकल कल्पना गर्छु, मलाई पुरा आशा भरोसा विश्वास छ उहाँ उच्च अदालतको आदेशले छुट्नुहुनेछ। त्यो भएन भने तपाईँले भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयत्नहरू धेरै हुनेछन्। मलाई यो मुद्दा र मानवाधिकार उहाँको न्याय र मानवाधिकार विषय अन्तर्राष्ट्रियकरण हुँदैछ, अहिले भइसकेको छ, सुरु भइसक्यो अवश्य। अब राष्ट्रपति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्ने कुराहरू, युएनको महासचिव एन्टोनियो गुटेरेसलाई भेट्ने कुराहरू आइरहेछ। के हो यो? राष्ट्रपतिको एक उल्टुले जाँदैछ भन्ने कुरा मैले पनि ठ्याक्कै यही सूचना पाएको थिएँ। अब राष्ट्रिय रूपमा के हुँदैछ, अन्तर्राष्ट्रिय रूपमा के हुँदैछ म तपाईँलाई संक्षिप्त बताइदिन्छु। राष्ट्रिय स्तरमा अहिले 30 लाखको हस्ताक्षर भइसकेपछि त्यसले एउटा नेसनल क्याम्पेनको रूप लिएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यो कुराको ध्यानाकर्षण भएको हुनाले गाउँ बस्ती बस्तीबाट लाखौं मान्छे आएर संसद भवन र सिंहदरबार घेर्दैछन्। मैले पाएको सूचना। त्यसरी रवि लामिछाने न्यायको लागि सिंहदरबार र संसद भवनै घेर्ने तयारी छ। सिंहदरबार संसद भवन घेरेर जबसम्म रवि लामिछानेलाई बाइज्जत रिहा गरिँदैन तबसम्म हामी जाँदैनौँ भन्न त पाए नि पिपुलले। माग गर्न त पाए। पिपुल हो नि त। पिपुल जनता भनेको त्यो अदालत हो जो सर्वोच्च हुन्छ। भगवान र जनताको अदालत नै सर्वोपरि हो भन्ने मान्यतामा उहाँहरूले यसको मतलब यो होइन कि अदालतको न्यायिक प्रक्रियामाथि हडल गर्न खोजेको होइन। रवि लामिछानेको रिहाई चाहियो भन्नको लागि देशभरिका सज्जनवृन्द, महिलाहरू, नरनारीहरू काठमाडौँमा ठ्याक्कै सिंहदरबार संसद भवन अगाडि आउने भन्ने पनि एउटा गाइरो सुनियो। यो पुष्टि भएको छैन। जे होस्, हल्ला चलेको छ अहिले। हल्ला मात्रै होइन, कुनै जिम्मेवार मान्छेले मलाई यो कुरा कानमा सुटुक्क भन्नुभएको छ। एकैचोटि लाखौं मान्छे काठमाडौँ ओइरे भने के होला? रवि लामिछानेलाई रिहा गर भनेर आवाज बुलन्द गर्न सक्छन्। दोस्रो कुरा के हुन सक्छ भने अब यो मुद्दा यदि उच्च अदालतको फैसला आदेश कुरिरहेछन् है जनसमुदाय, अझै पनि उच्च अदालतको आदेशद्वारा उहाँ रिहा हुनुहुनेछ भन्ने उहाँहरूलाई आशा भरोसा विश्वास छ। यदि त्यसो नभएको खण्डमा र राष्ट्रिय स्तरमा लाख मान्छे उत्रिँदा पनि केही खण्ड केही सिप लाएन भने यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको त कूटनीतिक च्यानल पनि दह्रो छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादीसँग पनि ध्यानाकर्षण भएको छ। त्यसकारण अन्तर्राष्ट्रिय मानवाधिकारको उच्च आयुक्तको कार्यालयमा निवेदन दिन सक्ने एउटा कुरो। दोस्रो कुरो भनेको संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगमा गएर अपिल गर्न सक्ने। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस तपाईँले भने जस्तै अपिल गर्न सक्ने। उहाँ पहिला पनि आउनु भएको थियो। संयुक्त राष्ट्रसङ्घको अनरेबल महासचिव सेक्रेटरी जेनरल नेपाल आउन सक्नुहुन्छ। र अर्को कुरो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग समेत राष्ट्रपाका केही निश्चित नेताहरूको सिधा सम्बन्ध, मोदीसँग सिधा सम्बन्ध, अनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसम्म पनि यो कुरो उठाउन सक्ने भनिएको छ। र मैले पाएको सूचना यदि झुटो होइन भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको विशेष सूत्रले पनि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको यो जुन ग्लोबल समिट छ त्यहाँ रविजीको बारेमा सोधपुछ गर्ने अथवा जिज्ञासा राख्ने भन्ने सुनेको छु। अब यो कुरा के कति साँचो हो भोलि समयले देखाउला। जे होस्,
मलाई त के लाग्छ भने अस्ति कतै स्वर्णिम आर्यजी क्यानाडा जाँदा अमेरिका पनि पुग्नु भएको थियो। मैले पाएको सूचना यदि झुटो होइन भने अमेरिकी विदेश मन्त्रीसँग उहाँको गोप्य भेट भयो र डोनाल्ड ट्रम्पसम्म विदेश मन्त्री मार्फत रवि लामिछानेको विषयमा ध्यान आकर्षण भएको छ भन्ने कुरो मैले सुनेको छु। जे होस् हामीलाई अरू कुरो थाहा छैन। रवि लामिछाने भनेको यो देशको भविष्य हो। रवि लामिछानेलाई बिना शर्त अदालतबाट बाइज्जत रिहा गर्नुपर्छ भन्ने मान्यतामा म छु। त्यति नभए पनि उहाँले बाहिर बसेर केस लड्न किन पाउनु भएन? बिगो बराबरको रकम राख्छु बाबा हो, म बाहिर बसेर केस लड्छु भन्दा उहाँले नपाउने। यही सहकारी काण्डका अभियुक्तहरू अपराधीहरू अहिले कहाँ छन्? जीवी राईका जेठान एक दिनमै छुट्ने हेर्नुहोस् त। ल तपाईँ जीवी राईको जेठान एकै दिनमा उन्मुक्ति भए। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जहाँबाट भने पनि हामी जीवी राईलाई पक्रेर ल्याउँछौँ भन्नेहरूको स्वर आज कहाँ गयो? इन्टरपोलको रेड कर्नर नोटिसको अवस्था के छ? हाम्रो जाँदा जाँदै विदा भएका प्रहरी महानिरीक्षक आदरणीय व्यक्ति भन्छु दीपक थापाज्यूले एउटा स्टेटमेन्ट दिनुभयो। वास्तवमा त्यो उहाँको पनि एक ढङ्गको उहाँलाई पनि असजिलो महसुस भइरहेछ। नेपाल प्रहरीले चाहेर मात्रै जीवी राईलाई ल्याउन सक्दैन भन्नुभएको छ। याद गर्नु त्यो कुरा गर्नुभएको छ उहाँले? हो, उहाँले गर्नुभएको छ, भिडियोमै आएको छ, हेर्नु होला। यसको मतलब के हो त? कुन अन्तर्राष्ट्रिय समुदाय वा राष्ट्रिय शक्तिले जीवी राईलाई संरक्षण गरेको छ भन्ने कुरो तपाईँले याद गर्नुपर्छ। एउटा कुरो तपाईँलाई म भन्छु, अरबौँ 16 अरब लुटेर विदेश भासिएका जीवी राई चाहिँ राजसी ठाटपाटमा एकदम नवाबको कबाब खाँदै हिँडिरहेका छन्। विस्कीको चुस्की लिँदै बसेका छन्। BMW मा हुइकेका छन्। राजसी ठाटपाटमा सुरा र सुन्दरी रमाएका छन्। बिचरा रवि लामिछाने मलाई त एकदम भक्कानु छुट्छ। हनहनी ज्वरो आएको छ अरे उहाँलाई हस्पिटलमै, एकदमै नाजुक अवस्था छ। उहाँको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर छिटोभन्दा छिटो रिहा गरियोस् म नेकपा एमालेमा छु। तर म के भन्न चाहन्छु भने सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि त कहीँ न कहीँ पूर्वाग्रह भयो। यदि मुद्दा पर्ने बित्तिकै सांसद पद जान्छ भने यो राम्रो कुरा होइन। भोलि मुद्दा परेर त्यो प्रमाणित भएपछि, अपराध प्रमाणित भइसकेपछि, कसुर प्रमाणित भएपछि मात्रै सांसद पदबाट बेदखल गर्नुपर्छ भनेर रवि लामिछानेको पक्षमा अघोषित रूपमा बुलन्द आवाज उठाउनुभयो। मनिष झाजीसँगको भेटघाटमा पनि त्यही कुरा जाहेर भयो। ल अन्त विद्यादेवी भण्डारीज्यूको सम्मान आज निष्कलङ्क छविको देशभक्त एउटा एयरपोर्टमा मान्छे पुरै एमालेको लाइनै लाग्यो त्यहाँ एमाले कार्यकर्ता नेताहरूको। अब एकदमै खादा र मालाको सम्मान देख्दा म एकदम भावुक पनि भएँ र विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गर्नै पर्छ भन्ने आवाज अहिले देशव्यापी उठिरहेको छ। र जहाँसम्म रवि लामिछानेजीको सवाल छ, हैन उहाँ बारे त्यसो भए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत चासो राख्नु थाल्नु। अरे रवि लामिछानेको विषय त ग्लोबलाइजेसन भइसकेको छ, विश्वव्यापी अन्तर्राष्ट्रियकरण भइसक्यो उहाँको विषय, भइसक्यो उहाँको मुद्दा। अहिले रवि लामिछानेको स्ट्याटस भनेको पाकिस्तानी जेलमा परेका प्रधानमन्त्री इमरान खानकै तहमा हेरिएको छ रवि लामिछानेलाई। एउटा फरक के भने इमरान खान फर्मर प्राइम मिनिस्टर, रवि लामिछानेजी प्राइम मिनिस्टर इन वेटिङ। भावी प्रधानमन्त्री उहाँ चाहिँ फ्युचर प्राइम मिनिस्टर रवि लामिछाने, फर्मर प्राइम मिनिस्टरको इमरान खान। यति मात्रै फरक हो। दुवै प्रधानमन्त्री हुनेवाला उहाँ भइसक्नुभयो। फेरि पनि दोहोरिएर हुन सक्छ म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर सपना देख्ने मान्छे के यो देश छोडेर लुसुक्क रक्सलको बाटो नौतडुवाको बाटो भएर विदेश जान्छ? यो कस्तो बेवकुफ कुरा हो? म सम्मानित अदालतमा भन्न चाहन्छु। मलाई एउटा कुरा चाहिँ के लाग्छ भने नि जनक सर, जुन दिन श्रीमान सम्माननीय प्रधान न्यायाधीशको भूमिकामा सपना मल्ल प्रधानजी आउनुहुन्छ नि, मेरो अन्तर्मनले भन्छ मैले के सपना देखेछु भने सपनाकै सपनाको कुरो गरौँ है। सपना त देख्न पाइयो नि त। अब सपना के देखि यसको प्रमाण पनि म पेश गर्न सक्दिनँ। तर मैले देखेको सपना चाहिँ श्रीमान सपना मल्लज्यू प्रधान न्यायाधीश हुनुभएछ, रवि लामिछाने रिहा हुनुभएछ। त्यसको 2-3 दिनपछि तपाईको फेरि सपनाहरू साँचो हुन्छ हैन? साँचो हुन्छ। त्यसकारण न मेरो सपना साँचो हुन्छ कि श्रीमान सपना मल्ल प्रधान सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेपछि रवि लामिछाने रिहा हुनुहुन्छ कि के थाहा? त्यस कारणले गर्दाखेरि रवि लामिछानेले कसैको ज्यान हत्या गरेको छैन, कसैलाई जिउँदै जलाएको छैन, कसैको धन सम्पत्ति दिन दहाडै गरेर लुटेको छैन। उहाँले गरेको कुरा के हो भने उहाँलाई सिधा ठग भनिदिन्छन् के। हेर्नु त प्रमाणित दबाइकन ठग भन्न पाइन्छ।
उहाँले गरेको कुरा के मात्रै हो भने रवि लामिछानेले कसैको ज्यान हत्या गरेको छैन, कसैलाई जिउँदै जलाएको छैन, कसैको धन सम्पत्ति दिनदहाडै गरेर लुटेको छैन। उहाँले गरेको कुरा के हो भने उहाँलाई सिधा ठग भनिदिन्छन् कि हेर्नु त प्रमाणित दबाइकन ठग भन्न पाइन्छ। लाखौँ लाख करोडौँ तलब खुवाउने गरी लगिएको थियो, त्यही पैसा उहाँले स्यालेरीको रूपमा बुझ्नुभयो। त यहाँ के अपराध हो? रवि लामिछानेले सहकारी खोलेर सारा सहकारी डुबाएको हो र त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ, हामी निर्धारक छौँ, हामी स्वस्थ छौँ, हामी एकदमै राम राज्यबाट आएका राम जस्ता हौँ भनेर हामी दललाई के प्रमाणित गर्न सक्छौँ। आज गगन थापाको स्वर बदलिएको होइन, गगन थापाले समेत राजसभाको जस्तो अहिले रूपन्दी क्षेत्र 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ, त्यहाँ भेटरान आकाङ्क्षीहरू देखिएको छ। राजसभाबाट चुनाव लड्नको लागि 9 जना उम्मेदवारहरू अगाडि आएका छन् र त्यो प्रक्रिया जसरी उहाँ त्यो निर्वाचन प्रक्रिया अथवा भनौँ उम्मेदवार छनौट प्रक्रिया अगाडि बढेको छ। राजसभा कतिपयले त यसलाई टेलिभिजन रियालिटी सो पनि भने, तर धेरैले प्रशंसा गरिराख्दाखेरि गगन थापा जो हिजो रवि लामिछानेले चिरकटो देखाउँदै रवि लामिछाने 1 अर्ब सहकारी ठगेको प्रमाण देखाइदिउँ, आफैले लिखित फार्म भरेर पेश गरेको कागज देखाइदिउँ भन्ने थिए। तर आज उनी नै राजसभाको पक्षमा, राजसभाले जसरी यो उम्मेदवार छनौट प्रक्रिया अगाडि बढाएको छ उनी पनि त्यसैमा मिसिएको अथवा उनी पनि त्यसैमा समर्थन गरेको कुराहरू आइरहेछ। के हो एउटा कुरो भन्छु, भन्नाले रविप्रति अन्ततगत गगन थापा पनि झुक्न बाध्य भएका हुन्। त्यस्तै देखियो, एउटा भनाइ छ कि कागभन्दा कोइली बाटो, कोइलीभन्दा गगन बाटो। अब चुनाव त आउँदैछ, चुनाव आउने भएपछि छेपारो र गगन थापाको बिचमा रङ फेर्ने प्रतिस्पर्धा भयो भने एकजनाले स्ट्याटस देखाएको थिए छेपारो र गगनले जित्छन् भनेर, याद गर्नु होला है। तपाईँलाई म के भन्छु भने गगन थापाले अब रवि लामिछानेलाई अनावश्यक भर्सना गरेर समाप्त पार्न खोजेको कुरोले यो उनले मूल्य चाहिँ मिटर ब्याजमा चुक्ता गर्नुपर्छ, रगतको आँसु चुहाउन उनी अभिशप्त बन्दैछन्। अब उनले यसो हिसाब किताब लगाए, यी मान्छे भने त तपाईँको गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, दिल्ली बजारिया राजावादीसँग गएर म राजै हटाउन त लाएँ होइन, परिस्थिति त्यस्तो आयो, अलिकति हिरो बन्नुपर्ने आवश्यकता थियो, त्यसकारण मैले गणतन्त्र जिन्दाबाद भने आउँ भन्ने मान्छे हो नि होइन। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ यिनले चुनावको हिसाब किताब गरेर रवि लामिछानेका मान्छे फकाउन खोजेका हुन्। खबरदार गगन थापाजी, तपाईँले इतिहासमा ब्लन्डर गरिसक्नुभयो, अब त्यो भुल तपाईँले इरेजरबाट मेटाएर मेटाउन सक्नुहुन्न। र गगन थापालाई म यही भन्न चाहन्छु कि आज रवि लामिछाने राष्ट्रिय होइन अन्तर्राष्ट्रिय हिरो हुने अवस्था किन आयो? तपाईँ ठग भनेर भन्नुहुन्थ्यो, के तपाईँले प्रमाण पेश गर्नुभयो? फेरि तपाईँ प्रमाण पेश गर्ने वकिल न्यायाधीश होइन। मैले कतिचोटि भन्नु, तपाईँका आँखाबाट खसेका 3 थोपा आँसुले गर्दा आज रवि लामिछानेको दुर्दशा भयो। आँसुको कहानी आफ्नो ठाउँमा छ। जब आँखामा आँसु खस्यो तपाईँको पुरानो सहकर्मी मित्रको हैसियतले यसो अभयदान दिउँ न, उम्मेदवार नउठाइदिने भनेर रवि लामिछानेले जो फैसला गर्नुभयो त्यो उहाँको लागि अभिशाप साबित भयो र गगन थापाको लागि लटरी लाग्यो। आज एउटा इन्ट्रेस्टिङ कुरो के छ भने रवि लामिछानेको कारण गगन थापा संसदमा छन्, गगन थापाको कारण रवि लामिछाने जेलमा छन्। फरक यो छ। त्यसैले रविजीको ढाडमा टेकेर टाउकोमा हानेका गगन थापाले अहिले जस्तो इलेक्सन कन्स्टिट्युन्सीमा भैरवाबा जुन क्यान्डिडेट छनौट गर्ने निर्वाचन क्षेत्रमा उम्मेदवार छनौट गर्दा समथिङ एकजना खरेल जी अलिकति सुलभ खरेलको पल्ला अलिकति भारी भएको भन्ने छ। एकदम ट्रान्सपरेन्ट तरिकाले, जवाफदेही तरिकाले उम्मेदवारहरूको योग्यता, क्षमता, ट्र्याक रेकर्ड, हिस्ट्री, योगदान, सामाजिक मूल्यवत्ता छानेर मात्रै ती कुराहरूमा जाँच परख गरेर मात्रै 24 क्यारेटको त मान्छे हुन सक्दैन। भगवानमा पनि कमजोरी हुन्छ। सबभन्दा राम्रो को त बेटर एमङ द वर्स्ट भने होइन, असल मध्ये पनि उत्कृष्ट असल को त्यो छनौट गर्न त्यो एकदमै राम्रो हो। त्यो प्रक्रिया राम्रो लाग्यो, राम्रो हो नि। अनि गगन थापा पनि प्रशंसा गर्न बाध्य भएछन् अहिले। त्यसको प्रशंसा उनले किन गरे भने भ्रममा पार्न फेरि 2 कारण। एउटा, नेपाली काङ्ग्रेसभित्र गगन थापाले युवाको नाममा प्रशस्त मान्छेलाई आगामी चुनावमा टिकट दिलाउन चाहन्छन्, महाधिवेशनमा प्रतिनिधि बनाउन चाहन्छन्, यो कारण एउटा। दोस्रो, अब जसरी हुन्छ रवि लामिछानेलाई नक्खु कारागारमा जानको लागि त रिजाउनु पर्यो नि त, त्यही कारणले रवि लामिछानेसँग गएर फेरि सरेन्डर गर्ने यिनको योजना हो। नक्खुमा भेट्नको लागि वातावरण बनाउँदैछन् गगन थापाले। पार्लियामेन्टमा एउटा ट्रेलर त उनले देखाए होइन, रवि लामिछानेको हल्का समर्थन गरे जस्तो पनि गरे होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आजको मितिमा रवि लामिछाने भनेको देशको एउटा यस्तो जाजल्यवान व्यक्ति हो
रवि लामिछाने नामक यो आदि यो सैलाब यो तुफानलाई यदि तपाईँले रोक्नुभयो भने तपाईँलाई तस बनाउन सक्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भने त चाणक्य जतिकै बाटो हुनुहुन्छ, भोलि रविजीसँग प्याचअप पनि गर्न सक्नुहुन्छ। हेर्नु राजनीति भने कस्तो हुँदो रहेछ भने नि जनकजी, एउटा तुफान आयो, केही कथम रवि लामिछानेले सफाई पाउनुभयो भने 84 अगाडि शेरबहादुर देउवाको ठाउँमा रवि लामिछाने प्रधानमन्त्री भएर सत्ता गठबन्धन हुन सक्छ। किन भनिदेऊ, शेखर कोइराला आफू नबन्ने अवस्थामा के गर्छन्, देउवालाई त स्वीकार्दैनन्, गगनलाई पनि रविसँग सम्बन्ध बढाउनु छ। अब यहाँ नयाँ समीकरण कसरी अगाडि बढ्न सक्छ, शेखरले रविको पक्षमा बोलिसकेका छन्। अनि केपी शर्मा ओली पनि परिस्थिति अनुसार आफूलाई ढाल्न बहुत सिपालु हुनुहुन्छ। चुनावी सरकार काङ्ग्रेसको नेतृत्वमा ओलीजीले देख्न नचाहने अवस्था हुनसक्छ। ओलीजीको सत्ता नरहँदाखेरि उहाँले पावर डेभोल्युसन शेरबहादुरलाई नगरेर काङ्ग्रेसको शेखर गुट, गगन गुट अनि त्यसपछि एमाले सहित भोलि रवि लामिछानेलाई नयाँ प्रधानमन्त्री बनायो भने नि आश्चर्य हुँदैन। केपीले प्रधानमन्त्री बनाउने सबै मिलेर राजनीतिमा ए बाबा झोलाभरि टाउको ल्याउनुहोस्, झोलाभरि पैसा लानुहोस् भन्नेहरू मिलेर सरकार चलाएनन्। रवि लामिछाने कौन सा आतङ्ककारी हो? त्यसको लागि चाहिँ रवि लामिछानेले अदालतबाट क्लिन चिट पाउनु पर्यो, शर्त यही हो। र यस्तो स्थिति आउन सक्छ र रवि लामिछानेलाई छुटाउनको लागि अन्तर्राष्ट्रिय अदालतमा समेत या केस दायर हुन सक्छ। मानवाधिकारवादीको ध्यान आकर्षण भएको छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता हुँदैछ रवि लामिछानेको न्यायको लागि। हुन सक्छ, यो हल्ला हामीले सुनेका छौँ। अब एकातिर यो भयो भने अर्कोतिर अहिले बालेन शाहजी पनि नरम बढेर गएको, हर्क साम्पाङज्यू पनि लचिलो भएको भन्ने कुरा आएको छ। रविप्रति सकारात्मक हुनुहुन्छ उहाँहरू पनि? हो, त्यो कुरा त आयो त बाहिर होइन। अब नभए हामीलाई के थाहा, बालेन गएर भेटिसकेका छन् कि सुटुक्क, सबै कुरा त हल्ला। बालेनले रविलाई भेटिसके भन्ने कुरा आइरहेको छ त। भित्रभित्रै त अनेक तुफानहरू चलिरहेको छ, सबै कुरा बाहिर आउनुपर्छ भन्ने छैन। अन्डर करेन्ट पनि कतिपय खिचडी पाकिरहेको हुनसक्छ। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ सके पार्टी एकता गरेर एक ठाउँमा आउनुपर्छ, होइन भने पनि मोर्चा बनाएर अगाडि बढ्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हिंसा विरुद्ध, यो देशमा सदाचार विकास सुशासनलाई अगाडि बढाउन यिनीहरू युवा प्रतिभा एक हुनुपर्छ भनेर त मान्छेले भनिरहेछन् त। हजुर, यहाँनिर अब बालेन शाहको प्रसङ्ग ल्याइहाल्नुभयो पुण्य सर। अब शनिबारबाट भदौ 14 गतेबाट आजबाट प्रधानमन्त्री केपी शर्मा ओली चीन पुग्नु भएको छ। चीनको 5 दिने भ्रमण साङ्घाई सहयोग सङ्गठन, साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससीओको बैठकमा सहभागी हुन जानुभएको छ। यसै विषयमा जस्तो शुक्रबार उहाँ संसदमा बोल्नुभएको थियो चीन भ्रमणको बारेमा, एससीओको बैठकमा सहभागी हुने बारे। त्यसमा उहाँले सीमाको स पनि उच्चारण गर्नु भएन, चुक्क बोल्नु भएन। र बालेनले शनिबार मात्रै बिहान स्ट्याटस लेख्दै प्रधानमन्त्री जाँदै गर्दाखेरि, चीन जाँदै गर्दाखेरि चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनु होला। अल द बेस्ट, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ भनेर स्ट्याटस लेख्नु भएको छ। कसरी हेर्नु भएको छ? कस्तो राम्रो स्ट्याटस। फेरि एउटा अचम्मको कुरा के छ भने बालेनजी मासमा कति पपुलर हुनुहुन्छ भन्ने कुराको उदाहरण। फेरि अहिले त नक्कली बालेनजीको पनि, बालेनजीको आइडी भनेर नक्कली आइडीमा पनि यो स्ट्याटसहरू आइरहेछ, त्यो पनि हिट भइरहेछ। अहिले 6 घन्टा अगाडि हालेको यो स्ट्याटस तपाईँले जो पढिबाची सुनाउनु हो, त्यो 1,79,000 झन्डै 1,80,000 को लाइक झन्डै 2 लाखको लाइकको सलामी खाइसक्यो। र यहाँ अहिले देखाएको 14,000 कमेन्ट छ र अहिले देखाएको 32,000 सेयर छ भन्ने बित्तिकै तपाईँ एउटा कुरा के थाहा पाउनु भने बालेन शाहजीको आवाजमा कति ग्राभिटी छ, कति वजन छ, पब्लिकले उहाँलाई कसरी हेरिरहेछन् भन्ने कुरोको एउटा 3200 सेयर छ। र यो धेरै ठुलो सेयरिङ हो र यो धेरै ठुलो लाइक वा कमेन्ट हो। र तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने बालेन शाह सामान्य प्रधानमन्त्रीको विषयमा उहाँले लेख्नुभयो। अब तपाईँले भन्नुभयो, म पनि दोहोऱ्याउँछु, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनु होला। अल द बेस्ट, हामीलाई तपाईँमाथि पूर्ण भरोसा विश्वास छ भन्नुभएको छ। वाह, क्या बात, कति मिठो छ, डिप्लोमेटिक पनि छ, घुमाउरो पनि छ, प्रतीकात्मक पनि छ। यसको अर्थ बालेन शाहज्यू राष्ट्रियताप्रति उदासीन हुनुभयो, कुम्भकर्ण निन्द्रा सुत्नुभयो, बोल्दै बोल्नुहुन्न भन्ने कुरोको खण्डन भयो नि त। बालेन शाहले राष्ट्रलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो त उहाँले आफ्नो कार्यमा
ग्रेटर नेपालको नक्सा नै राखेर त्यो प्रमाणित गरिसक्नु भएको छ र हो यो विषयमा हामीले चिनिया महामहिम राष्ट्रपतिलाई तपाईँले भने जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा मसिनोसँग साइडलाइन वार्ता पनि हुन्छ, विशेष कुराकानी पनि हुन्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मात्रै होइन, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन पनि त्यहाँ आउँदै हुनुहुन्छ। यो कुरा हामीले त्यहाँ राख्न सक्नुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आउँदै हुनुहुन्छ। बाइल्याटरल नेगोसिएसन, मल्टिल्याटरल नेगोसिएसनमा ट्राइल्याटरल पनि हुनसक्छ, त्रिपक्षीय पनि हुनसक्छ। यो कुरालाई हामीले डिप्लोमेटिकली हामीले एकदम स्पष्टसँग राख्नुपर्छ र मलाई जहाँसम्म लाग्छ होइन सधैँ प्रधानमन्त्री केपी शर्मा ओली र बालेनको एक ढङ्गले स्ट्याटस युद्ध वाक युद्ध जस्तो भइरहेको थियो सामाजिक सञ्जालमा, तर अहिले हामीले तपाईँप्रति पूर्ण विश्वास राखेका छौँ भनेर भन्नुभयो। यो व्यङ्ग्य हो कि प्रशंसा हो कि आशा हो कि के हो? आशा भरोसा सबै हो कि व्यङ्ग्य हो? बालेनजी म्याच्योर्ड पोलिटिसियन पनि हो भन्ने कुराको प्रमाण हो। भविष्यमा यो देशको म प्रधानमन्त्री हुन्छु, सिंहदरबारमा पुग्छु, राष्ट्रपति हुन्छु, प्रमुख निर्वाचित कार्यकारी हुन्छु भन्नेले म्याच्युरिटी देखाउनु पर्छ। उहाँले देखाउनु भयो। रवि लामिछाने पछि उहाँ नै हो त्यो पात्र भनेर। मैले तपाईँलाई के भनौँ भने होइन सीमाको विषयमा संसद चु बोल्नु भयो नि त प्रधानमन्त्री हो, पछि बाहिर सञ्चारकर्मीहरूले चीन जाँदाखेरि तपाईँ बोल्नुहुन्छ प्रधानमन्त्री कुरा राख्नुहुन्छ अवश्य राख्छु भन्नुभयो फेरि सञ्चार। ठिक छ सम्माननीय, तर संसदमा त त्यो राख्ने फोरम कहाँ हो भनेर उहाँले तय गरेको होला, कहाँ राख्ने भनेर। सम्माननीय प्रधानमन्त्रीज्यूको राष्ट्रियताको विषयमा शङ्का नगरौँ भन्ने आशय बालेनजीको पनि हो, मेरो पनि हो। बालेनजीले पनि राष्ट्रियताको विषयमा चर्चरी बाँध्नु हुँदैन भनेर एउटा उदाहरण दिन खोज्नु भयो। राष्ट्रिय इस्युमा हामी नेपाली एक छौँ, चाहे काठमाडौँ महानगरपालिकाको मेयर होस्, चाहे प्रतिपक्षी दलको नेता होस्, चाहे कुनै पनि विरोधी दलको नेता होस्। राष्ट्रियताको मामिलामा हाम्रो दुईमा छैन। कालापानी लिपुलेक लिम्पियाधुरा भनेको हाम्रो अभिन्न अङ्ग हो। लिपुलेकलाई खबरदार ट्रान्जिट पोइन्ट बनाउन पाइँदैन। दुई देशीय सहमति मैले सुन्दैछु, चिनिया महामहिम राष्ट्रपतिले त्यसलाई निष्क्रिय गरिसक्नु भएको छ। चिनिया विदेश मन्त्री वाङ यीले पनि यसमा पश्चाताप गरिसक्नु भएको छ। भारतीय विदेश मन्त्री राखराख्ती भएको देख्नु भएन अस्ति एउटा ललन टपमा आउँदाखेरि इन्टरभ्यूमा? एस जयशङ्करको अनुहार त पुरै कागती निचोरिए जस्तो भएको थियो। त्यसैले हामीले कूटनीतिक तरिकाले अगाडि बढ्नुपर्छ, भूस्थिकृत तरिकाले अगाडि बढेर हुँदैन भन्ने कुरो स्पष्ट छ। र म तपाईँलाई क्याटेगोरिकली जवाफ के दिन चाहन्छु भने बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ वा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको एकमत हो। र जहाँसम्म मलाई लाग्छ यदि राष्ट्रियतालाई चुनावी कार्ड बनाउनु भयो भने, यदि राष्ट्रियतालाई खलबलीको विषय बनाउनु भयो भने तपाईँलाई जनताले माफ दिँदैनन्। देश जनता विकास समृद्धिको पक्षमा तपाईँ अगाडि बढ्ने हो भने अब बालेन शाह, हर्क साम्पाङजी र रवि लामिछाने एक हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ अब रवि लामिछानेजी भनेको दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ। उहाँले जब गगन थापाको झाको जार्नुभयो नि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने को हो, नक्कली किसान बनेर कृषि फार्मको 14 करोड जिप्ट्याउने को हो। त्यसै गरी तपाईँलाई थाहा छ कि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्रकरणमा करोडौँ रुपियाँको हेराफेरी गर्ने को हो भनेर उहाँले आग्नेय नेत्रका साथ हेरेर प्रश्न गर्नुभएको थियो। रवि लामिछाने दुनियाँथरीको ठग हो, अरबौँ ठगेको छ, देशै डुबाएको छ। ए बाबा यो कस्तो भाष्य हो? रवि लामिछानेको बारेमा म तपाईँलाई बताइदिन्छु। मेरो त आमाको मावली हो। रवि लामिछानेले 4-5 जना घडेरी कहाँ किन्नु हो नयाँ मलाई देखाउनुहोस्। रवि लामिछानेलाई अहिले घरको किस्ता तिर्न दौदौ छ भनेर निकिता भाउजूले भनिरहनु भएको छ। त्यसैले रवि लामिछानेले देश डुबाएको होइन। रवि लामिछाने अहिले प्रश्न उठेको छ नेपालको नागरिकता त्याग्ने, भात खानको लागि विदेश जाने, अनि नेपाल आएर प्रधानमन्त्रीको सपना देख्ने। ए बाबा रवि लामिछाने के वासिङटनमा जन्मिया हो? रवि लामिछाने मेरील्यान्डमा जन्मिया हो? रवि लामिछाने मेरो आमाको मावली, यही देशमा जन्मिएको नेपाली छोरो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। रवि लामिछानेले परिस्थितिवश त्यो नगर्नु पर्थ्यो, के बाध्यता भयो, अमेरिकामा टिक्नु पर्यो होला, सम्झौता गर्नु पर्यो होला, तर उहाँले राष्ट्रविरुद्ध गद्दारी गर्नुभएको छैन, देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिनुभएको छैन। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेले वास्तवमा भन्ने हो भने नेपाली नागरिकता पुनः प्राप्ति गरेर अगाडि बढिसकेको सन्दर्भमा उहाँलाई नाजायज रूपमा क्याउ गर्नु हुँदैन। रवि लामिछाने एउटा तुफान विचार र क्रान्ति बनेर आउन सक्नुहुन्छ। रवि लामिछाने छुट्नुभयो भने र यदि उहाँले भने जस्तो म प्रधानमन्त्री हुन पाऊँ भन्ने उहाँको चाहना पुरा भयो भने नि तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेका विरोधीहरूलाई
जेलमा अटाइ नअटाइ हुनेछ, 70 हुनेछन्, यिनीहरू समाप्त पार्नेछन् रवि लामिछानेले। रवि लामिछाने आँधी हो, रवि लामिछाने तुफान हो। रवि लामिछानेको रिहाइको लागि त संयुक्त राष्ट्रसङ्घसम्म गुहार्ने, अमेरिकी राष्ट्रपतिलाई समेत गुहार्ने राष्ट्रपाको तयारी छ। यो मुद्दा अन्तर्राष्ट्रियकरण हुँदैछ र यो अन्तर्राष्ट्रिय चासोको विषय छ। अब विद्या भण्डारीज्यूको कुरालाई लिएर अब त राष्ट्रपाको सभापति भए भू, अब रवि लामिछानेसँग एकता गरे भू भनेर एकाथरी सङ्कीर्ण मान्छेहरूले एकतारे बजाए। म उहाँ लामिछाने के अछुत हुन्? रवि लामिछाने के यो देशलाई डुबाउने मान्छे हुन्? महाकाली सन्धि रवि लामिछानेले गरे हो, टनकपुर सम्झौता उनले गरे हो, अनि यत्रा ठुला भ्रष्टाचारको नाइके उनी हुन्? उनले यो देश बेचेको हो? होइन। रवि लामिछानेले यो देशमा केही गरौँ, युवाहरूलाई रोजगारी दिउँ, देशमा नयाँ विकासको संरचना बनाउँ भनेर प्रयत्न गरेको। त्यही भएर अहिले जनताले भैरवाको चुनावमा एउटा ट्रेलर आउँदैछ, तपाईँ हेर्नुहोला। म्हणजे रासपा नै जित्ने जस्तो लगभग पक्का छ। एउटा कुरो, म नेकपा एमालेमा छु, मेरो राजधर्म भनेको नेकपा एमाले जितोस् भन्ने छ। तर म भोटर होइन त्यहाँको। म के सुन्दैछु भने रासपाको पक्षमा त्यहाँ तुफान आउँदैछ। त्यही भएर गगन डराइरहेछन्। गगनले अहिले प्रशंसा गरेको कारण अब भोलि राजनीति गयो हेर्नु, आज सासूको पालो, भोलि बुहारीको पालो। कुनै दिन गगन थापालाई रवि लामिछानेले आफू जहाँ बसेको त्यही ठेगानामा लैदियो भने के हुन्छ? ल ख्याल गर्नु त। गगन थापालाई रवि लामिछानेले त्यही ठाउँमा लगिदियो भने के हुन्छ? अब अलिकति विषयान्तर तपाईँले यो विषयमा काफी कुरा गरिसक्नु भएको छ। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानुभएको छ। उहाँ 18 गते फर्कदै हुनुहुन्छ। तर प्रधानमन्त्री ओली सर्वोच्चको कठघारामा हुनुहुन्छ। 17 गते पेशी छ उहाँको सरकार विरुद्ध, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार विरुद्ध। यो सरकार असंवैधानिक भयो, यो सरकार कामचलाउ हैसियतमा पुग्यो, केयरटेकर भइसक्यो। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएसँगै 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। त्यो प्रावधानलाई कुल्चेर यो सरकार अघि बढेको हुनाले यो सरकारको वैधता सकियो भनेर अधिवक्ता वीरेन्द्र केसीले हाल्नुभएको रिट पर अब 17 गते पेशी छ। योभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते सरकारलाई समर्थन फिर्ता लियो र जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको जसपाले असारको 31 गते समर्थन फिर्ता लियो। तपाईँसँग संवाद गर्दा भदौ 14 गते भइसकेको छ। 1.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ। त्यही हिसाबले 30 दिनभित्र समर्थन, 30 दिनभित्र विश्वास मत लिनुपर्ने व्यवस्था उप संवैधानिक प्रावधान उप यो सरकारले विश्वास मत लिएन। त्यही हिसाबले अहिले सर्वोच्चले नागरिक उन्मुक्ति पार्टी र जसपा नेपालले चाहिँ समर्थन फिर्ता लिएको लिखित कागजात मगाउन, त्यो झिकाउन आदेश गरेको अवस्था छ। 17 गते पेशी छ। प्रधानमन्त्री चीन भ्रमण यता नेपालमा उहाँको सत्ता नै ढल्ने अवस्था जस्तो, अथवा प्रधानमन्त्री चीनमा हुँदाहुँदै यता पद गइसकेको अवस्था हुन सक्ने भनेर कतिपयले विश्लेषण गरेका छन्। के हुन्छ होला यो मुद्दा? हेर्नु त, संवैधानिक प्रावधान खुल्चेर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्न मिल्छ? अब कतिले चाहिँ प्रधानमन्त्री चीनमा सरकार दुर्दिनमा भनिरहेछन्। मैले त एउटा अर्को आँधी आउने पनि देखेको छु है। योभन्दा अगाडि म भनिदिन्छु। यो अगाडि म एउटा कुरा भन्न चाहन्छु। हुन त विद्यादेवी भण्डारीज्यू नेकपा एमालेको अध्यक्ष किन हुन नपाउने? उहाँ हुन सक्नुहुन्छ। उहाँले योग्यता बोल्नु भएको छ होइन, बकैदा भिडियोमा आएको छ। अहिले चाहिँ उहाँ अयोग्य कसरी भयो भनेर पनि बहस चलिरहेको छ। होइन, उहाँ त अहिले त फेरि अस्ति त एमालेको बैठकमा उहाँ लडे पनि हार्नुहुन्छ होला। सुन्नु, नेपालको इतिहासमा अहिलेसम्मै नभएको आन्दोलन, अहिलेसम्मै नभएको सर्वक्कै जनताको आम जनसमुदाय उठेर नेपालको आकाशमा, आन्दोलनको आकाशमा अनिष्टका चिलगिद्धहरू घुम्ने मैले सम्भावना देखेको छु। साँच्ची फेसबुक, ट्विटर अनि त्यसपछि अन्य सामाजिक सञ्जालको लागि दिएको अल्टिमेटम त 3 दिन बाँकी छ। याद गर्नुहोला, 3 दिन। अब 4 दिन गुज्रिसकेका छ। पृथ्वी सुब्बा गुरुङज्यू सञ्चार मन्त्रीको हैसियतले उहाँले क्याटेगोरिकली क्याबिनेटको निर्णय सार्वजनिक गर्ने ठाउँमा अब सामाजिक सञ्जाल दर्ता नहुन आएमा, जस्तो टिकटक मात्रै दर्ता भएको देखियो, टिकटकमा अरू के अरू मलाई लाग्छ दर्जनौँ यस्ता एप्सहरू नेपालमा दर्ता भएका छैनन्। खास गरी फेसबुक र युट्युब पनि दर्ता छैन होइन, युट्युब पनि दर्ता छैन। याद गर्नु होला, फेसबुक युट्युब नेपालमा दर्ता गर्नु, यहीँबाट मोनिटाइज गर्नुपर्छ भन्ने चाहना त ठिकै हो, तर यो दर्ता नगर्दा रोक्ने भन्ने कुरा छ नि। यसले नेपालमा तपाईँको लाखौँ लाख मान्छे सडकमा आइदिन सक्छन्। अरबौँ रेमिटेन्स भित्रिएको, अरबौँ रेमिटेन्स भित्रिन्छ। धेरै मान्छेले रोजगारी पाएका छन्, धेरै मान्छे इङ्गेज भएका छन्। यत्रो बेरोजगारको भिडलाई तपाईँ थाम्न सक्नुहुन्छ? तपाईँ किन डराइरहनु भएको छ? यो गगन थापाजीको पनि आन्तरिक पोलिसी हो। के मिडियामा हामीभन्दा ज्यादा रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ आदि इत्यादि केही नभए पनि
मन्त्रीको भन्दा उहाँहरूको धेरै चर्चा भयो भने गगन थापा जस्ता नेताहरू रिसाए हो मन्त्री उहाँहरूको चर्चा लोकप्रियता बढ्यो भने फेसबुकै बन्द गर्न खोज्यो मन्त्री र सांसद चर्चामा छैनन् यो पुण्य गौतम कहाँ बसेर बोल्छ यसको भिडियो भाइरल छ यो पनि खपिन सक्नुभयो होला त्यस कारणले गर्दाखेरि आज सामाजिक सञ्जालबाट सडकका मान्छेहरू सहरका मान्छे बजारका मान्छे भुइँतहका मान्छे पढेका मान्छे इमान्दार मान्छे एक्सपोजर पाए मन्त्री सांसदहरू हेरेका हेरै भए यो कारणले ईर्ष्या हो कि जस्तो एउटाले लेख्नुभयो कि किन सामाजिक सञ्जाल बन्द हुन्छ अरे भने बालेन शाहको यो पोस्ट भाइरल भयो नि यही देखेर रे क्या उसको चाहिँ त्यत्रो आउने हामीले राखेको चाहिँ 20 लाख 30 लाख पनि नआउने दुईटालाई सेयर गर्नु पनि हेलो सर त्यहाँ यसो गरौँ न यहाँ फलानाज्यूले मान्यज्यूको आदेश छ त्यो 5 जनालाई सेयर गर्नु भनिदिनु भरे खाममा यसो मोटो खाम आउँछ भनिदिनु पर्ने अवस्था किन आयो यहाँ याद गर्नु होला त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाल हाम्रो विरोधी होइन हामीले सामाजिक सञ्जाललाई उपयोग गर्नुपर्छ अब नेपालमा दर्ता गर्न आउँदैन अब मार्क जुकरबर्ग जिद्दी छ अरबपति खरबपति हो डलर खरबपति हो अनि ऊ किन आउँछ यहाँ झुकेर युट्युबवाला पनि यहाँ आउँदैन सिङ्गापुरमा होला उसको अफिस त्यस कारणले गर्दाखेरि ल आउँदा त राम्रै हुन्छ यो अनावश्यक रूपमा सामाजिक सञ्जाललाई चलाउने कामले अर्को अनिष्ट आउँछ अब जहाँसम्म तपाईँले भन्नुभयो अघि एउटा प्रश्न राख्नुभयो सरकारको वैधताको विषय केपी ओली पदमुक्त हुने सम्भावना यही 17 गते प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुँदैछन् भन्ने हिसाबले चर्चा भइरहेको छ अधिवक्ताले वकिलहरूले कानुनविदहरूले बोलिसक्नु भएको सुन्नु म चाहन्छु त्यस्तो नहोस् यो सरकार कायम रहोस् एज इट इज रहोस् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई काहीँ खरच पनि नआओस् घुनपुतला नलाओस् सरकारमा सरकार टिकोस् तर जब जब विपक्षी अथवा विपक्षी वकिलहरू अदालत जान्छन् नि हामी सबभन्दा बढी झसङ्ग हुनुपर्ने चाहिँ त्यो बेला रहेछ इतिहास साक्षी छ 2051 सालमा इतिहासकै अत्यन्तै लोकप्रिय प्रधानमन्त्री हुनुहुन्थ्यो श्री मनमोहन अधिकारी उहाँले संसद विघटनको लागि अदालत गुहार्नुभयो त्यतिखेर विश्वनाथ उपाध्यायजी चिफ जस्टिस हुनुहुन्थ्यो भदौ 12 2052 साल भदौ 12 गते म कलेज पढ्दै थिएँ भर्खर कलेजको स्टुडेन्ट थिएँ त्यतिखेर नौजवान थिए हामी त्यतिखेर स्तब्ध भएका थियौँ मनमोहन अधिकारीको त्यो आदेश त्यो सिफारिस लत्याएर अदालतले एमालेको अल्पमतको सरकारै गर्याम गुरुङ गुम्ने स्थिति बनाइदियो गिर्ने अवस्था दोस्रो प्रकरण 2/3 को निकट थियौँ हामी वाह क्या बात हामी एकदम फुलेल थियौँ हामी मक्ख थियौँ चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासले हाम्रो सरकारलाई नै बारदलीमा पुर्याइदियो ल जा यसपटक पनि छिलेमिले घाम पो फुटाउन सक्ने नपत्याउने खोलाले बग्न सक्ने यस्तो खालको मामुली ठानिएको हनुमानले लङ्का जलाउन सक्ने भने चाहिँ हामी सुस्तरी जाँदै गर्दा अदालतले स्वाट्टै हामीलाई भित्तामा पुर्याइदिने हो कि होइन किनभने जब उपेन्द्र यादवको र रेशम चौधरीको पार्टीले यसलाई फिर्ता लिइसकेको छ विश्वासको मत फिर्ता लिएको छ भने अविश्वासको प्रस्ताव त अहिले राख्न पाइएन तर कन्फिडेन्स मोसन त कायम गर्नु पर्यो नि त हामी विश्वासमा छौँ हामीलाई पार्लियामेन्टको विश्वास छ भनेर प्रमाणित गर्नुपर्छ भन्ने कुरोको वैधताको कुरो छ वीरेन्द्र केसरीजी पुग्नुभयो वीरेन्द्र केसी पुग्नुभयो वीरेन्द्र गते पेशी छ अब के हुन्छ अब हेर्नुहोस् जसरी हामीले के सोच्यौँ रवि लामी छानेको 22 जेत्रिया हुनेछ भनौँ भएन रवि लामी छानेलाई जमानत मिल्नेछ भनौँ त्यो पनि भएन अब सरकारको वैधतालाई उसले स्वीकृत गर्छ भन्ने पनि केही जरुरी छैन ढल्न पनि सक्छ हैन सुन्नु न जे पनि हुन सक्ने हो म त चाहन्छु नढलोस् सरकार कायम रहोस् अब ढल्यो भने के हुन्छ अनन्त सम्भावनाको खेल हुन्छ ढल्यो भने एउटा सम्भावना शेरबहादुर देउवा र केपी शर्मा ओलीज्यूले फेरि सरकार नयाँ तरिकाले बनाउनु हुनेछ अब त्यसलाई विश्वासको मत चाहिएला नि हो विश्वासको मत पाएन भने नि नयाँ सरकार त उहाँहरूले बनाउनु होला अथवा यो पनि सम्भावना छ कि नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्रै रणको मच्चिन्छ अथवा नेपाली काङ्ग्रेसभित्रको रणको कारण नेकपा एमाले त केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहने समूह छँदैछ काङ्ग्रेसमा चाहिँ यो सरकारको विषय लिएर अनेक टिक्का टिप्पणी हुनसक्छ नम्बर 2 नम्बर 3 राजनीति हो काङ्ग्रेसले नयाँ सिराबाट कोर्स सुरु गर्न सक्छ रासोपाला उप प्रधानमन्त्री सहित नयाँ सरकारको फर्मेसन माओवादी सहित गर्न सक्छ यो बिचमा एउटा कुरा ख्याल गर्नु होला घोड रेसको घोड सवारीको कालो औँसीको रातको कालो घोडा साबित अत्यन्तै चतुर परम चतुर प्रचण्डले जहाँ पनि दाउपेच लडाउन सक्छन् त्यही भएर केही भर छैन ऊ देख्नु भएन जेलमा गएर रवि लामिछानेले भेटेर तारतम्य मिलाए
यिनको दाउपेच के रहेछ भने अब बाबुराम भट्टराई जुवा मुसारी रहेछन् गोर्खामा रविजीको समर्थनमा उठ्छु भनेर पुष्पकमल दाहाल प्रचण्डलाई सबैलाई उपयोग गरेपछि एकचोटि रविलाई वाइडट उपयोग गरौँ भनेर जसको कारण उनी गोर्खा गएको थिए नि चितवनबाट हो। त्यही मान्छेसँग छलफल गर्न